भनिन्छ कर्म गर्नु फलको आशा नराख्नु। अवश्य पनि सुकर्मको फल मिठो नै हुन्छ अनि सकारात्मक कार्यको यात्रा सुगम नै हुने गर्छ। हालमा आफ्नो नामले भन्दा अधिक कामले चिनिएको एउटा यस्तो राजनैतिक दल जसले छोटो समयमा नै जनसाधारणको मनमुटुमा बस्न सफल भइसकेको छ, साथै कोपिलामा नै चौतर्फी सुगन्ध फैलाउन सक्षम भइसकेको छ। हजुर, तपाईहरूले सही सोच्नुभयो। आज म कुरा गर्न लागिरहेको छु पहाडको राजनैतिक आकाशमा भर्खरै उदाएको हाम्रो पार्टीको विषयमा। नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, दार्जिलिङ पहाडमा विभिन्न राजनैतिक दलहरू छन्। यसै दलहरू बीच गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट राजीनामा दिएपछि गत 5 सितम्बरको दिन पहाड फर्कने क्रममा नै आफ्नो राजनैतिक यात्रा नयाँ तरिकाले सुचारू गर्ने घोषणा गरेका अजय एडवर्डले केही समय सामाजिक कार्य गर्दै आफ्नो राजनैतिक पृष्ठभूमि तयार गरेपछि गत 25 नोभेम्बरको दिन हाम्रो पार्टी नामक एउटा नयाँ क्षेत्रीय पार्टीको नाम अनि पार्टीको झण्डा मिरिकबाट सार्वजनिक गरे। तिनले आफ्नो पार्टीले पहाडको जनताको व्यक्ति मुद्दालाई केन्द्र गरी जातीय मुद्दालाई पनि आत्मसात गरेर अघि बढ्ने बताइरहेका छन्। आज हामी लगभग 1.5 महिना भित्रमा हाम्रो पार्टीले साधारण जनता समक्ष पुर्याएको प्रभाव, विकासका कार्य, जनसमर्थन अनि हाम्रो पार्टीको उपलब्धि अथवा समग्रतामा भन्नुपर्दा हाम्रो पार्टी अस्तित्वमा आएपछिको आजसम्मको राजनैतिक यात्रा विषय संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। पहाडका विभिन्न राजनैतिक दल अनि यसले दिइरहेको राजनैतिक सान्त्वनासँग दिक्क भएका पहाडका जनताले एकजना सफल व्यवसायी अनि प्रतिष्ठित समाजसेवी व्यक्तित्व अजय एडवर्ड संस्थापक रहेको हाम्रो पार्टीमा कतिसम्म समर्थन दिइरहेको छ भन्ने विषयमा हामी सर्वप्रथम चर्चा गरौँ। अजय एडवर्डको कार्य प्रणालीलाई आत्मसात गर्दै पहाड, तराई अनि डुवर्सबाट समेत युवाहरूले हाम्रो पार्टीमा समर्थन जनाइरहेका छन्। यसै क्रममा लेबोङ भेल्ली, लाब्दा बस्ती, रेसेप फरेस्ट बस्ती, दबाईपानी बस्ती, तकदाहा, पुल बिजनबारी समष्टि, तक्लिङ पेसोक समष्टि, लेबोङ, मेमकमान, कालेबुङ, सोमकमान, सुखिया माने भन्ज्याङ, मजुवा, सिम्बुङ डेरा, लप्चु पेसोक, मिरिक ओकाइटी, 8 माइल, धजे, रेलिङ कैजले, तामसाङ, बेनेगवन चियाबारी, रुम्बुक चियाबारी, बुङकुलुङ चालिसे अनि कञ्चनपुर, सौरेनी आदि क्षेत्रबाट अधिक मात्रामा दिनहुँ समर्थन जनाइरहेका छन् भने कालेबुङबाट गत विधानसभा चुनावमा नेसनल पिपल्स पार्टीका विधानसभा उम्मेद्वार समेत रहेका पेन्जु गङफु लगायत धेरै युवाहरू हाम्रो पार्टीमा सामेल भइसकेका छन्। साथै सामेल हुने क्रम अझ पनि निरन्तर चलिरहेको छ। यसरी नै हाम्रो पार्टीका सदस्यहरूद्वारा हाम्रो पार्टीको ट्रेड हिल तराई डुवर्स चिया बगान श्रमिक सङ्घको पनि गठन भइसकेको छ भने विभिन्न चिया कमानहरूमा यसको समिति पनि गठन कार्यक्रम चलिरहेको छ। अजय एडवर्डको एडवर्ड फाउन्डेसनद्वारा माउन्ट हर्मन, रमिते गाउँ, सिंहमारी, मिरिकको मोरमा, अप्पर तोकलाङका लगायत अन्य विभिन्न स्थानहरूका बिरामीहरूलाई उपचारको व्यवस्था साथै आर्थिक अनि खाद्य सामग्री सहयोग समेत पुर्याइरहेको छ। यसरी राजनैतिक दलका संस्थापक रहेका अजय एडवर्डले आफ्नो राजनैतिक अनि सामाजिक कार्यलाई एकसाथ अघि बढाइरहेका छन्। तिनको सेवा भावना देखेर हालमा पहाडका युवाहरू प्रभावित बन्नुको साथै तिनको साथ र समर्थनमा अघि आइरहेका छन् भने विभिन्न स्थानहरूमा उनीहरूले सेवा कार्य गरिरहेका छन्। हाम्रो पार्टीको पहलमा नै हाल विभिन्न गाउँवासीले सडक सुविधा पनि उपभोग गरिरहेका छन्, जसमा मिलिङ खासमहल बस्ती सोनादाको बाटो, कबीरपन्थी समाज मिरिक बस्तीको मन्दिरसम्म जाने बाटो अनि बर्निङ घाटदेखि मेघेटारसम्म जाने अपूर्ण बाटो साथै अन्य विभिन्न स्थानहरूको बाटोको समस्या समाधान भइसकेको छ। उक्त कार्यको निम्ति संस्थापक अजय एडवर्ड अनि टोलीलाई स्थानीयवासीले
आभार व्यक्त गरिरहेका छन्। हाम्रो पार्टीका संस्थापक अजय एडवर्ड आफ्नो मिलनसार प्रवृत्ति र सेवाको कारण सबैको मनमा बस्न सफल भइसकेका छन्। तिनले आवश्यक अनि दुःखमा परेका जनसाधारणको घर घरमा पुगेर भेटघाट गरिरहेका छन्। यसै क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीका प्रमुख सल्लाहकार प्रवीण जिम्बाको आकस्मिक निधन हुँदा शोक सन्तप्त परिवारलाई शोक समवेदना प्रकट गर्न अनि मृत आत्मा शान्तिको कामना गर्न तिनी स्वर्गीय जिम्बाको निवास पुगे। यसैगरी लोवर गोग जमुनेमा प्रभात तामाङको अन्त्येष्टिमा पनि पुगे, साथै बतासिया निवासी दिवंगत प्रणय तामाङलाई श्रद्धाञ्जली दिन पनि पुगे। रंगडाँडा बिजनबारी मेन रोडमा वाहन दुर्घटना भएको स्थान बरबोटे फाटक छेउ तामसाङवासीद्वारा आयोजना गरिएको शान्ति हवनमा पनि तिनले आफ्नो सहभागिता जनाए। घुम भन्ज्याङको हिमालयन कल्याणकारी समाजलाई नानीहरूको निम्ति फुटबल अनि जर्सी पनि प्रदान गरे। तकदाहा रङ्गली रङ्गलियट अन्तर्गत लप्चु 11 माइलमा हाम्रो पार्टीका सदस्य भीम भुजेलको घरमा आगलागी भएको थियो भने भुजेलले आफ्नो घर गाडी सँगै श्रीमती समेत गुमाएका थिए। उक्त दुःखको समयमा एडवर्ड स्वयं घटनास्थल पुगी पीडितलाई भेटेर नानीहरूको शिक्षा खर्च अनि अन्य क्षतिपूर्ति दिने वचन दिए। तिनले पहिरो पीडितहरूलाई विभिन्न सहयोग प्रदान गरिरहेका छन् भने रेलिङ बिहीबारी निवासी गोपाल थापा मगर लगायत 3 परिवारको घर आगलागीमा नष्ट भएको घटनास्थलमा पुगी सहयोग प्रदान गरिरहेका छन्। यसैगरी हाम्रो पार्टीका युवा कार्यकर्ताहरू पनि हालमा सक्रिय रूपमा सेवा कार्यमा लागि परेका छन्। तिनीहरूले विभिन्न स्थानमा आर्थिक विपन्न परिवार अनि बिरामीहरूलाई भेटेर खाद्य सामग्रीहरू उपलब्ध गराइरहेका छन् भने द भोइस अफ नेपाल किड्सको फाइनलमा पुगेकी मिन्छमा राईको परिवारलाई भेटी अनलाइन भोटिङको लागि आर्थिक सहयोग पनि प्रदान गरिसकेका छन्। एडवर्ड फाउन्डेसन अनि हाम्रो पार्टीद्वारा विभिन्न स्थानहरूमा स्वास्थ्य जाँच शिविरको आयोजना पनि गर्दै आइरहेको छ। साथै उपचार अनि औषधिको व्यवस्था गर्न नसक्ने परिवारको लागि उपचार अनि औषधि खर्च पनि प्रदान गरिरहेको छ। यसरी सुगम स्थलदेखि अत्यन्त विकट अथवा दुर्गम भेगसम्म पुगेर निजी कोषबाट व्यक्तिगत रूपमा यति धेरै सहयोग गर्नुको पछाडि के छ त उद्देश्य? कतै यसमा एडवर्डको व्यक्ति स्वार्थ त लुकेको छैन? राजनीति समाजसेवा गर्ने सबैभन्दा ठूलो प्लेटफर्म बनिरहेका एडवर्ड भोलि जनप्रतिनिधि बने तिनले यसरी नै निस्वार्थ जनताको सेवा गर्लान् त? के पहाडको राजनैतिक इतिहासलाई बदल्न सक्लान् त एडवर्डले? पहिले झै चुनावदेखि चियरसम्मको यात्रा त तय भइसकेको छैन? पहिले झै चुनावदेखि चियरसम्मको यात्रा त तय भइरहेको छैन? यी सबै प्रश्नहरू हालमा साधारण जनताको मनमा उर्लिरहेको ज्वारभाटा हो। पार्टीको नाम अनि झण्डाको विषयमा समेत विभिन्न नकारात्मक प्रतिक्रियाहरू पाइसकेको हाम्रो पार्टीले जनताको अझ कति समर्थन पाउने हुन् त? एडवर्डले भने चाहिँ साइलेन्ट भोटर्स के साँच्चै तिनको साथमा छन् त? पहाडका हजारौं शिक्षित बेरोजगारहरू छन्। धेरै घाँस बाँस र कपासको खोजीमा पलायन भइसकेका छन्। पहाडमा हजारौं शिक्षित बेरोजगारहरू छन्। धेरै घाँस बाँस र कपासको खोजीमा पलायन हुन बाध्य छन्। हाम्रो पार्टीले ती पलायन भएका युवाहरूलाई फर्काउन केही पहल गर्लान् त? कहिले उदाउला बेरोजगार युवाहरूको भविष्यमा खुसीको सूर्य? एकजना सफल व्यवसायी तथा समाजसेवी एडवर्डको राजनैतिक यात्रा कस्तो हुने हो त? यो तपाईँ हामी सबैको मनमा उब्जिएको एउटा जिज्ञासा हो। यसको प्रत्युत्तर त समयले नै देला। हालमा भने हाम्रो पार्टीले गरिरहेको कार्यहरू सराहनीय नै मान्न सकिन्छ। हवस् त आजलाई यति नै। अन्य विभिन्न जनसरोकारका हवस् त आजलाई यति नै। अन्य विभिन्न हवस् त अहिलेलाई यति नै। अन्य विभिन्न जनसरोकारका हवस् त अहिलेलाई यति नै। अन्य विभिन्न जनसरोकारका विषयहरू लिएर पुनः उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं
कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130।